अमेरिकन फौजी किरा अमेरिकाको रैथाने किरा हो। यो किरा सन् 2016 अफ्रिकामा पहिलोपटक महामारीको रूपमा देखिएको थियो। सन् 2018 मेमा भारतको कर्नाटक राज्यमा महामारीको रूपमा देखिएको यस किरा नेपालमा पहिलोपटक सन् 2019 मेमा नवलपुर जिल्लामा देखिएको थियो भने यस वर्ष यो किरा नेपालको अधिकांश जिल्लामा मकैमा मुख्य समस्याको रूपमा देखिएको छ। यस किराले गर्दा कृषकहरू समस्यामा परेका छन्। गत हिउँदमा चितवनमा आलु बालीमा समेत मुख्य समस्याको रूपमा देखा परेको थियो। अमेरिकन फौजी किरा मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने रात्रिचर किरा हो। प्राय गरेर रातिमा सक्रिय भई बिरुवाको विभिन्न भागमा असर पुर्याउँछ। यस किराको लार्वा अवस्थाले मकै लगायत विभिन्न 80 प्रकारका बाली नालीमा नोक्सानी पुर्याउने गरेको तथ्य पाइन्छ। मुख्यतया मकै मन पराउने यस किराले मकै नपाएको अवस्थामा जुनेलो, धान, गहुँ, कोदो, उखु तथा घाँसे बालीहरू र तरकारीमा समेत व्यापक रूपमा क्षति पुर्याउने गर्दछ। यस फौजी किराको जीवनचक्रमा अन्डा, लार्वा, प्युपा र वयस्क गरी 4 मुख्य चरण हुन्छन्। यीमध्ये लार्वा अवस्थामा खन्चुवा र हानिकारक हुन्छन् भने अन्य अवस्थाले बिरुवामा खासै असर नगरे पनि किराको जीवनचक्र पुरा गर्नको लागि सहयोग पुर्याउँछ र यस किराको जीवनचक्र पुरा गर्न 30 लाग्दछ। एउटा पोथी किराले बिरुवाको पात तथा अन्य भागमा 200-250 अन्डा थुप्रोमा पार्दछ। एउटा पोथी किराले आफ्नो जीवनमा 1000-1500 अन्डा पार्दछ। यो किराले अन्डाहरू प्राय जस्तो थुप्रोमा तह तहमा पार्दछ, जसलाई खैरो कपास जस्तो भुवाले ढाकेको पाइन्छ। यस किराको अन्डाबाट 2-5 लार्वा निस्कन्छ र पातको हरियो भाग खान्छन् र बिस्तारै शरीरबाट निस्केको रेशमी धागोको सहायताबाट अरू पात वा बिरुवामा सर्दछ। 14-18 लार्वा प्युपा अवस्थामा जान्छ। प्युपा अवस्था 2-8 भित्र माटोमा 7-8 बिताउँछ र वयस्क पुतली भई निस्कन्छ। साधारणतया यसको जीवनचक्र 30 हुन्छ। किराको पहिचान सामान्यतया वयस्क लार्वाको लम्बाइ 3-4 हुन्छ, जसको रङ हल्का हरियोदेखि कालो हुन्छ। लार्वाको टाउकोमा उल्टो वाई आकारको चिन्ह हुन्छ भने लार्वाको पेटको 8 खण्डमा 4 थोप्ला वर्गाकार रूपमा रहेको हुन्छ। यसको लार्वा अवस्था 6 चरणमा पुरा हुन्छ र मकै तथा अन्य बालीमा क्षति गर्ने लार्वा अवस्था नै हो। 5-6 अवस्थाका लार्वा बढी खन्चुवा हुन्छन्। लार्वा रातको समयमा बढी सक्रिय हुन्छ र उज्यालो समयमा अँध्यारो स्थानतिर माटोमुनि वा मकैको गुहोमा लुकेर बसेको हुन्छ। एउटा रोचक र तथ्य कुरा के छ भने लार्वाले एक अर्कालाई खाने हुनाले केही दिनपछि एक बोटमा 1-2 लार्वा मात्र निस्कन्छन्। लार्वाको लागि 20-30 तापक्रम उपयुक्त हुन्छ भने 10 भन्दा कममा यो लार्वाले आफ्नो जीवनचक्र पुरा गर्न सक्दैन। यतिको लक्षण यस किराको लार्वा अवस्थाले मकैको पात प्वाल बनाएर खाने, गुबोभित्र पसेर गुबोको पातहरू खाने र मकैको घोगामा समेत प्वाल पारेर जुङ्गा र कलिला दाना खाइदिन्छ, जसले गर्दा मकैको घोगामा दाना समेत रहँदैन। भर्खरै निस्केको साना लार्वाहरूले पातको तल्लो सतहबाट हरियो भाग खाएर झिल्ली मात्र बाँकी राख्दछन् र मकैको पातहरूमा सियोको प्वाल जत्रो धेरै प्वाल पारी मकैको पात छिया छिया बनाएको हुन्छ। लार्वाको आकारमा वृद्धि हुँदै जाँदा पछि मकै बोटको दिसँगै मकैको डाँठ, घोगा, प्वाल बनाएर र धन चमरा खाएर क्षति पुर्याउँछ। तर त्यति बेलासम्म यसको नियन्त्रण गर्न कठिन भइसकेको हुन्छ। यो निरीक्षण कार्य नियमित रूपमा मकै बाली हाम्रो कुमसम्म उचाइ वा प्रजनन अवस्थामा नपुगुन्जेलसम्म गरिराख्नु पर्दछ।
बाली छर्ने बित्तिकै बत्तीको पासोको प्रयोग गरी यस किराको माउ पुतलीलाई आकर्षण गरेर यसको व्यवस्थापन गर्न सकिन्छ। माउको व्यवस्थापन गर्नु भनेको 1500 नयाँ लार्वा नजमिनु भएकोले यो विधि निकै महत्त्वपूर्ण हुन्छ। खेतबारीको नियमित अवलोकन गर्ने र यदि उक्त किराको अन्डाको थुप्रो वा लार्वा भेटिएमा मिचेर नष्ट गरिदिने। मकै लगाए लगत्तै एक हप्ताभित्र एक हेक्टरमा 10 फनेल पासोको प्रयोग गरी फौजी किराको भालेलाई जम्मा गरेर नष्ट गरिदिने। बारीको कालनामा नेपियर घाँस वा मकै बारीमा डेस्मोडियम घाँस लगाउनाले यो किराको व्यवस्थापन गर्न सकिन्छ। बजारमा पाइने निमजन्य विषादी एजिडिराकिन 1500 पिपिएम 5 मिली प्रति लिटर पानीका दरले उम्रेको 10 दिन पश्चात 10 दिनको अन्तरालमा 3-4 पटक प्रयोग गर्ने। ट्राइकोकर्मा चिलोनेन्सिस र टेलिनोमस स्पेसिज प्रति हेक्टर 1,00,000 दरले एक हप्ताको अन्तरालमा 3 पटक प्रयोग गर्नाले पनि यो किराको व्यवस्थापन गर्न सकिन्छ। एमामेक्टिन बेन्जोएट 5% एसजी 0.5 ग्राम प्रति लिटर पानीका दरले स्प्रे गर्ने। स्पाइनोस्याड 45% एससी 1 मिलिलिटर प्रति 3 लिटर पानीका दरले स्प्रे गर्ने। किरामा विष पचाउन सक्ने क्षमताको विकास हुन नदिन एउटा विषादी 1-2 पटक स्प्रे गरेपछि अर्को पटक पुनः स्प्रे गर्नुपर्ने भएमा सम्भव भएसम्म सोही विषादी स्प्रे नगर्ने। विषादी प्रयोग गर्दा बिहानी पख अथवा साँझ पख स्प्रे गर्दा बढी प्रभावकारी हुन्छ।